स्वागत छ म अरिवाज न्यौपाने आज हामी कक्षा दसको विज्ञान विषयको पाठ बाह्र पढ्दैछौँ यसको शीर्षक रहेको छ हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड्स र यस पाठ अन्तर्गत आज हामीले अल्कोहलको बारेमा पढ्दैछौँ आउनुहोस् आजको कक्षा सुरु गरौँ हामीलाई थाहा छ अल्केनको सामान्य सूत्र अथवा जेनरल फर्मुला हामीले लेख्नु पऱ्यो भने सिएनएच टु एन प्लस टू भनेर लेख्छौँ यसबाट एउटा हाइड्रोजन एटम घटाइदिएर एउटा हाइड्रोक्सिल यो ग्रुप चाहिँ एड गर्ने हो भनेदेखि जोड्ने हो भनेदेखि के हुन्छ त यसमा हेर्नुहोस् त सिएनएस टुएन प्लस टू थियो यसबाट एउटा हाइड्रोजन गइस्यो भनेपछि यसको चाहिँ प्लस वान हुने भयो र ओएच ग्रुप हामीले यसरी जोड्नुपर्ने भयो यसरी ओएच ग्रुप चाहिँ फङ्सनल ग्रुपको रूपमा आएको हाइड्रोकार्बन्सहरूलाई हामी के भन्न सक्दछौँ अल्कोहल भन्न सक्दछौँ ओएच ग्रुपलाई हाइड्रोक्सिल ग्रुप भन्न सकिन्छ भनेदेखि कतिवटा ओएच ग्रुप रहेको छ त्यसको आधारमा अल्कोहललाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ जस्तै उदाहरणको लागि एउटा मात्र ओएच ग्रुप रहेको छ भनेदेखि त्यस्तो खालको अल्कोहललाई मोनोहाइड्रिक अल्कोहल अल्को भन्न सकिन्छ भनेदेखि दुईवटा ओएच ग्रुप भएको अल्कोहल छ भनेदेखि त्यस्तोलाई डाइहाइड्रिक अल्कोहल भन्न सकिन्छ र त्यसै गरी तिनवटा ओएस ग्रुप अथवा हाइड्रोक्सिल ग्रुप छ भनेदेखि त्यस्तो खालको अल्कोहललाई ट्राइहाइड्रिक अल्कोहल भन्न सकिन्छ आज हामी विशेष गरी मोनोहाइड्रिक अल्कोहलको बारेमा कुरा गर्दैछौँ र कक्षाको अन्तिम भागमा गएर एउटा ट्राइहाइड्रिक अल्कोहल त्यो भनेको ग्लेस ग्लाइसेरोल र ग्लुकोजको बारेमा पनि कुरा गर्नेछौँ सुरुमा मोनोहाइड्रिक अल्कोहलहरूको बारेमा कुरा गरौँ मैले अघि पनि भनिसकेँ हाइड्रोक्सिल ग्रुप चाहिँ एउटा मात्र रहेको छ भनेदेखि त्यस्तो खालको अल्कोहललाई हामीले के भन्न सक्दछौँ मोनोहाइड्रिक अल्कोहल भन्न सक्दछौँ उदाहरणको लागि मिथाइल अल्कोहल र इथाइल अल्कोहल चाहिँ मोनोहाइड्रिक अल्कोहल हुन् अब हामी यो मिथाइल अल्कोहल र इथाइल अल्कोहलको आणविक सूत्र त्यसै गरी स्ट्रक्चरल फर्मुला भनेको संरचनात्मक सूत्र कस्तो हुन्छ भन्ने बारेमा पढ्दैछौँ र यिनीहरूको युज अथवा प्रयोग पनि के के रहेको छ भन्ने बारेमा विस्तृत रूपमा पढ्दैछौँ सुरुमा मिथाइल अल्कोहल मिथाइल अल्कोहल एउटा मोनोहाइड्रिक अल्कोहल हो त्यही भएर यसमा एउटा मात्र ओएच ग्रुप हुन्छ अथवा हाइड्रोक्सिल समूह हुन्छ र साथसाथै यसको आइपिएससी नेमको कुरा गर्ने हो भनेदेखि यसलाई मिथानोल पनि भन्ने गरिन्छ किन यो मिथ्यानोल भयो त किनभनेदेखि मिथेनको मिथेन भनेको थाहा छ नि तपाईँहरूलाई सिएच फोर किनभनेदेखि एउटा यसमा एउटा मात्र कार्बन एटम हुन्छ त्यही भएर यसलाई मि मिथेन भनियो र यो सिएच फोरबाट एउटा हाइड्रोजन एटम माइनस गरेर एउटा ओएच ग्रुप जोड्ने हो भनेदेखि सिएच थ्री ओएच हुन्छ नि होइन अब हेर्नुहोस् त यो ओएस ग्रुप आउँदा बित्तिकै यो चाहिँ के भयो अल्कोहल भयो यो चाहिँ केबाट बनाइएको अल्कोहल भयो त यो चाहिँ मिथेनबाट निकालिएको अल्कोहल भएको भएर यसलाई चाहिँ हामी मिथानोल पनि भन्न सक्दछौँ र यसको संरचनात्मक सूत्र अथवा स्ट्रक्चरल फर्मुलाको कुरा गर्नुहुन्छ भनेदेखि यो चाहिँ यस्तो रहेको हुन्छ कार्बन एटम एउटा मात्र योसँग तिनवटा छुट्टा छुट्टै हाइड्रोजन एटमले छुट्टा छुट्टै कोभ्यालेन्ट बोन बनाएको हुन्छ त्यसै गरी हाइड्रोक्सिल यो ग्रुपले हाइड्रोक्सिल आयनले एउटा फेरि अर्को कोब्यालेन्ट बोन चाहिँ हानेर यसरी बनाएको हुन्छ र यस यो चाहिँ के भयो त मिथाइल अल्कोहलको स्ट्रक्चरल फर्मुला भयो अथवा मिथानोलको स्ट्रक्चरल फर्मुला यो भयो अब हामी मिथानोलको अथवा मिथाइल अल्कोहलको युजेसको बारेमा पढ्दैछौँ त्यो भनेको उपयोगिता के के रहेको छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ मिथाइल अल्कोहलको प्रयोग गरेर मिथाइलेटेड स्पिरिट बनाउन सकिन्छ त्यसरी त्यसै गरी रङहरूलाई घुलाउनको लागि मिथानोलको प्रयोग गर्न सकिन्छ भनेदेखि पर्फ्युम रङ विभिन्न प्रकारका रङहरू अथवा कलरहरू त्यसै गरी औषधि भनेको मेडिसिन र सिन्थेटिक कपडाहरू सिन्थेटिक फाइबरहरू बनाउन पनि मिथानलको युज गरिन्छ प्रयोग गरिन्छ त्यसै गरी बेकेलाइट बेकेलाइट भन्ने प्लास्टिक निर्माण गर्न चाहिने फर्मल डिहाइड भन्ने पदार्थ निर्माण गर्न पनि अथवा यो बनाउन पनि मेथानलको प्रयोग गरिन्छ भनेदेखि त्यसै गरी यसबाट विभिन्न किसिमको रङ तथा फोहोर मैलाहरू सजिलैसँग जानी भएको भएर ड्राई क्लिनिङहरूमा पनि यो मेथानलको प्रयोग गरिन्छ र अर्को ख्याल गर्नुपर्ने कुरो के हो भनेदेखि अल्कोहलहरू जसो प्रज्वलनशील हुन्छन् फ्लेमेबल हुन्छन् भनेर म लेख्न सक्छु त्यही भएर यो मिथ्यानलहरू प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ जसले गर्दाखेरि अनावश्यक रूपमा आग लागि नहोस् यो कुरा चाहिँ मिथ्यानल मात्र नभएर हामीले प अब पढ्ने इथाइल अल्कोहल अथवा इथानोल प्रयोग गर्दाखेरि पनि ध्यान पुर्याउनु पर्ने हुन्छ अब हामी इथायल अल्कोहलको बारेमा पढ्दैछौँ इथायल अल्कोहलमा पनि एउटा मात्र हाइड्रोक्सिल ग्रुप रहेको हुन्छ त्यही भएर यो पनि के हो त मोनोहाइड्रिक अल्कोहल हो त्यसै गरी यसको आइयुपिएससी नेम इथेनोल हो अब इथेनोल भन्दा बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो यहाँ अगाडि इथ आउँदा बित्तिकै यो चाहिँ पक्कै पक्कै पनि इथेनबाट बनाइएको अल्कोहल हो इथेन भन्दा बित्तिकै सिटु एच सिक्सबाट एउटा हाइड्रोजन एटम निकालेर एउटा हाइड्रोक्सिल ग्रुप चाहिँ एड गर्ने हो भनेदेखि यो के हुन्छ त सिटु एच फाइभ ओएच हुन्छ र यो नै के हो त इथानोल हो यसको चाहिँ स्ट्रक्चरल फर्मुला तपाईँले हेर्नुहुन्छ भनेदेखि यसमा दुईवटा कार्बन एटम रहेको हुन्छ र कार्बन कार्बन एटम आइटमबिच चाहिँ एउटा मात्र बोन्ड रहेको हुन्छ यस यो ख्याल गर्नु होला यहाँ डबल बोन्ड हुँदैन त्यसै गरी एउटा कार्बन आइटमसँग तिनवटा हाइड्रोजन आइटमहरू गाँसिएको हुन्छ भनेदेखि अर्को कार्बन आइटमसँग दुईवटा हाइड्रोजन एटम र एउटा चाहिँ हाइड्रोक्सिल ग्रुप चाहिँ गाँसिएको हुन्छ र सा सामान्यतया हामीले दैनिक जीवनमा अल्कोहल भन्नाले यही इथाइल अल्कोहललाई नै चिन्दछौँ यो इथाइल अल्कोहल चाहिँ तरल अवस्थामा रहेको हुन्छ भनेदेखि यो पानीमा चाहिँ सजिलैसँग घोल्न सकिन्छ अब इथाइल अल्कोहलको युजेसको बारेमा कुरा गर्दाखेरि यो चाहिँ विभिन्न किसिमको पेय पदार्थहरू बनाउनको लागि प्रयोग गरिन्छ जस्तो कि उदाहरणको लागि विस्की वाइन बियर आदि पेय पदार्थमा यसको प्रयोग गरिन्छ त्यसै गरी यो इथ्यानोलले इथ्यानोलले चाहिँ ब्याक्टेरियाहरू मार्ने भएको भएर त्यसै गरी अस्पताल स्वास्थ्य चौकी लगायतका स्वास्थ्य संस्थाहरूमा चाहिँ विभिन्न औजारहरू औजार तथा घाउहरू सफा गर्न चाहिँ यसको प्रयोग गरिन्छ र कहिलेकाहीँ चाहिँ प्रयोगशालामा बायोलोजिकल स्पेसिमेनहरूलाई सुरक्षित राख्नको स्पेसिमेनहरूलाई सुरक्षित राख्न पनि यसको प्रयोग गरिएको हुन्छ किनभनेदेखि यो इथानो भएको ठाउँमा ब्याक्टेरियाहरू बढ्न पाउँदैनन् ब्याक्टेरियाहरू चाहिँ वृद्धि विकास गर्न पाउँदैनन् त्यही भएर यदि यो इथेनोलमा कुनै बायोलोजिकल स्पेसिमेन्टलाई डुबाएर रा राख्ने हो भनेदेखि के हुन्छ त यो लामो समयसम्म सुरक्षित रहन्छ कुहिँदैन जस्तै उदाहरणको लागि तपाईँहरूले आफ्नो ल्याबमा गएर पनि हेर्न सक्नुहुन्छ यस्तो खालको स्पेसिमेन राख्ने भाँडोहरूमा विभिन्न किसिमका बायोलोजिकल स्पेसिमेन्टहरू उदाहरणको लागि यसरी माछा यसरी राखिएको हुन्छ भनेदेखि यसमा चाहिँ अल्कोहल पनि कहिलेकाहीँ यसरी अल्कोहलमा पनि डुबाएर रा राखिएको हुन्छ अल्कोहल भन्नाले यहाँनिर मैले इथानोलको कुरा गरेको हुँ यसरी इथानोलमा डुबाएर रा राख्ने हो भनेदेखि के हुन्छ त यो माछाको शरीर चाहिँ कुहिन पाउँदैन किनभनेदेखि हामीलाई थाहा छ कुहिनु भनेको ब्याक्टेरियाहरू त्यसमा ब्याक्टेरियाहरूको वृद्धि विकास हुनु हो त्यही भएर ब्याक्टेरियाहरू यहाँनिर ग्रो हुन पाउँदैन वृद्धि विकास हुन पाउँदैन त्यही र त्यही भएर माछाको शरीर चाहिँ कुहिँदैन यसरी बायोलोजिकल स्पेसिमेनलाई पनि सुरक्षित राख्नको लागि युज गरिन्छ अथवा प्रयोग गरिन्छ इथानलको त्यसै गरी तपाईँ हामीले धेरैचोटि सुनेको पनि छौँ होला अल्कोहल अल एउटा थर्मोमेट्रिक सब्सट्यान्स हो त्यो भनेको अल्कोहललाई अल थर्मोमिटरमा पनि प्रयोग गर्न सकिन्छ र त्यस्ता खालको थर्मोमिटरहरूलाई अल्कोहल अल थर्मोमिटर भन्न सकिन्छ जसले अल्कोहललाई थर्मोमेट्रिक सब्सट्यान्सको रूपमा प्रयोग गरेका हुन्छन् त्यसै गरी पोलिथिन सोप भनेको साबुन भयो कलर पेन्ट आदि जस्ता सामानहरू उत्पादन गर्न पनि इथानलको प्रयोग गरिएको हुन्छ भनेदेखि खोटो भनेको रुखबाट नि, निस्किने चोप त्यसै गरी बोसो तेल जस्ता अर्ग्यानिक सब्सट्यान्थ अथवा अर्ग्यानिक पदार्थहरूलाई घुलाउन पनि यो अल्कोहलको प्रयोग गरिन्छ यी त इता भए इथायल अल्कोहलको के के प्रयोग रहेको थियो भन्ने सम्बन्धमा अब हामी ग्लाइसेरोलको बारेमा पढ्दैछौँ ग्लाइसेरोल एउटा ट्राइहाइड्रिक अल्कोहल हो त्यो भनेको योसँग तिनवटा ओएच ग्रुप रहेको हुन्छ र रह यसलाई चलन चल्तीको भाषामा हामीले ग्लिसिरिन पनि भन्ने गर्दछौँ यसको नामको कुरा गर्नुहुन्छ भनेदेखि यो चाहिँ ग्रिक भाषाको ग्लाइसोरस भन्ने शब्दबाट आएको नाम हो यो ग्लाइसरसको मिनिङ चाहिँ अथवा यसको अर्थ चाहिँ के हुन्छ त स्विट अथवा गुलियो भन्ने अर्थ हुन्छ र तपाईँहरूले कुनै बेला यो ग्लिसरिनको टेस्ट अथवा स्वाद लिनुभएको छ कि छैन यो गुलियो स्वादको रहेको हुन्छ र रह यसको कलरको कुरा गर्ने हो भनेदेखि यो कलरलेस अथवा रङहीन रहेको हुन्छ त्यसै यसको डेन्सिटी चाहिँ पानीको भन्दा बेसी भएको भएर हामीले यसलाई छाम्दाखेरि कस्तो महसुस गर्छौँ त बाक्लो महसुस गर्छौँ चा। यो चाहिँ पानीमा पनि पानी घुलनशील हुन्छ भनेदेखि त्यसै गरी अल्कोहलमा पनि घुलनशील हुन्छ स्मरण रहोस् अल्कोहल भनेको इथाल अल्कोहल हो तर इथरमा चाहिँ के हुन्छ यो चाहिँ इन्सोल्युबल रहेको हुन्छ यसको आइपिएससी नेमको कुरा गर्नुहुन्छ भनेदेखि यसलाई चाहिँ हामीले के भन्न सक्दछौँ प्रोपेन वान टू थ्री ट्राईल भन्न सक्दछौँ अब पक्कै पनि यो नाम देखिसके पछाडि तपाईँले थाहा पाइसक्नु भएको छ चा। यो चाहिँ प्रोपेनबाट बनाइएको ट्राइहाइड्रिक अल्कोहल हो अब त्यसो भए यसको स्ट्रक्चरल फर्मुला कसरी लेख्न सकिन्छ त प्रोपेन भन्दा साथ तिनवटा कार्बन एटम हुने भयो र कार्बन कार्बन एटम आइटमबिच प्रोपेन भन्दा साथ यो एएनईले चाहिँ के गर्छ त एउटा मात्र बोन्ड छ भनेर जनाउँदछ र त्यसै गरी तिनवटा कार्बन आइटमसँग तिनवटा हाइड्रोक्सिल ग्रुप चाहिँ रहेको हुन्छ भनेदेखि बाँकी बोन्ड चाहिँ यो कार्बन आइटमहरूले हाइड्रोजनसँग बनाएको हुन्छ र यो चाहिँ के भयो त यो ग्लिसरोल अथवा ट्राहाइड्रिक अल्कोहलको चाहिँ स्ट्रक्चरल फर्मुला भयो र यसलाई हामीले मोलिकुलर फर्मुलाको रूपमा लेख्नु पऱ्यो भनेदेखि कसरी लेख्न सक्छौँ त हेर्नुहोस् त सी थ्री एच फाइभ ओएच चाहिँ तिनवटा यसरी चाहिँ हामीले मोलिकुलर फर्मुला पनि लेख्न सक्ने रहेछौँ अब त्यसो भए ग्लाइसोरलको उपयोगिता के कस्तो रहेको छ भन्ने बारेमा कुरा गर्दाखेरि हामीलाई यो उपयोगिता चाहिँ थाहा छ भन्ने मलाई लाग्दछ किनभनेदेखि शरीरमा ओठ त्यसै गरी खुट्टा र हातका छाला फुट्दाखेरि यसको प्रयोग गर्न सकिन्छ भनेदेखि यदि निरन्तर रूपमा यसको प्रयोग गर्ने हो भनेदेखि यसले चाहिँ ओठ खुट्टा तथा हातका छालाहरू चाहिँ छा। फुट्न दिँदैन मिठाई पसलमा मिठाई गुलियो बनाउन पनि यसको प्रयोग गर्ने गरिन्छ त्यसै साबुन अर्थात् सोप लोसन सेभिङ क्रिम र विभिन्न कस्मेटिकका सामानहरू बनाउनको लागि पनि यो ग्लाइसेरोलको प्रयोग गरिन्छ भनेदेखि रबर स्ट्याम्पमा प्रिन्टिङ इन्क बनाउनको लागि अथवा यो छाप्ने मसी बनाउनको लागि पनि यो ग्लाइसेरोलको प्रयोग गरिन्छ त्यसै गरी, गरी फलफुल तथा खाद्य पदार्थलाई सुक्खा हुन नदिन र सर्नबाट जोगाउन पनि ग्लाइसेरोलको प्रयोग गरिन्छ अब हामी ग्लुकोजको बारेमा पढ्दैछौँ ग्लुकोज एक ग्रिक शब्दबाट आएको तो ग्रीक छा। एसको अर्था स्वीट हो त्यो ग्रिक शब्द चाहिँ ग्लुकोज रहेको छ र यसको अर्थ हुन्छ स्विट अथवा गुलियो ग्लुकोज एक क्रिस्टलाइन वाइट पाउडरको रूपमा पाइन्छ जुन चाहिँ सजिलैसँग पानीमा घोलिन सक्दछ सामान्यतया हामी ग्लुकोज भन्नाले मोनोसेकराइड सुगर हो भनेर चिन्दछौँ र यसको मोलिकुलर फर्मुला अथवा रासायनिक सूत्र भनेको सी सिक्स एस टुवेल्भ ओसिक्स हुने गर्दछ यसमा यो भनेको के भयो त यसमा छवटा कार्बनको एटम बाह्रवटा हाइड्रोजन एटम र छवटा अक्सिजन एटम मिलेर चाहिँ यो मोनोसेक्राइड सुगर अथवा ग्लुकोज बनेको हुने रहेछ र रह यो मोनोसेक्राइड सुगरलाई चाहिँ शरीरले सिधै एटिपी बनाउनको लागि प्रयोग गर्छ एटिपी भन्नाले यसको फुल फर्म चाहिँ एडुनसिन ट्राइफस्फेट रहेको छ र यो एडिनोसिन ट्रायफस्फेट चाहिँ शरीरले शक्ति पाउनको लागि प्रयोग गर्दछ र सामान्यतया मेडिकल सामान्यतया स्वास्थ्य क्षेत्रमा चाहिँ ग्लुकोजलाई डेक्स्ट्रोज भनेर पनि चिन्ने गरिन्छ अब यो ग्लुकोज चाहिँ कहाँ कहाँ चा पाइन्छ भनेर तपाईँले सोध्नुहुन्छ भनेदेखि यो चाहिँ विशेष गरी फलफुलमा पाइन्छ र त्यसै गरी महमा पनि ग्लुकोज चाहिँ प्रशस्त मात्रामा पाइन्छ र शरीरले यसलाई चाहिँ मैले अघि पनि भनिसकेँ एटिपी बनाउनको लागि प्रयोग गर्दछ अनि एटिपीलाई चाहिँ शक्तिमा रूपान्तरण गर्नको लागि अथवा एटिपीबाट शक्ति पाउनको लागि शरीरले प्रयोग गर्ने भएको भएर हामीले के भन्न सक्छौँ त भनेदेखि ग्लुकोजलाई चाहिँ शरीरले शक्ति पाउन प्रयोग गर्ने रहेछ ग्लुकोजको मात्रा कम भयो भने पनि हामीलाई चाहिँ लो ब्लड सुगर हुन्छ यो लो ब्लड सुगर भएको अवस्थामा चाहिँ हामीले कमजोरी महसुस गर्दछौँ र धेरै नै ब्लड सुगर कम भएको अवस्थामा मान्छेहरू बेहोस पनि हुने गर्दछन् त्यसै गरी यो ग्लुकोजको मात्रा हाम्रो शरीरमा बढी भयो भनेदेखि त्यतिखेर हाई ब्लड सुगर हुन्छ र हाई ब्लड सुगर हुँदाखेरि शरीरको विभिन्न भागहरू चाहिँ सुन्निने गर्दछ चा। यसरी ग्लुकोजको मात्रा हाम्रो शरीरमा ठिक अवस्थामा रहेन भनेदेखि हामीलाई बेफाइदा हुने रहेछ कम भयो भने पनि हामीले कमजोरी महसुस गर्ने रहेछौँ भनेदेखि ग्लुकोजको मात्रा बढी भयो भने पनि हाम्रो रगतमा ग्लुकोजको अथवा सुगरको मात्रा बढ्न गई विभिन्न शरीरको विभिन्न भागहरू चाहिँ सुनिने रहेछ चा। हामी आज कक्षाको लगभग अन्त्यतिर आइपुगेका छौँ हामीले आज के के पढ्यौँ भन्ने बारेमा साथसाथै एकचोटि जानकारी हासिल गरौँ सुरुमा हामीले अल्कोहलको बारेमा पढ्यौँ अल्कोहल भनेको ओएच समूह भएको हाइड्रोकार्बन कम्पाउन्ड हो भन्ने बारेमा पनि हामीले जानकारी हासिल गऱ्यौँ त्यसै गरी मोनोहाइड्रिक अल्कोहल अन्तर्गत हामीले दुईवटा उदाहरणहरू हेऱ्यौँ र तिनीहरूको विस्तृत रूपमा छलफल गऱ्यौँ ती उदाहरणहरू थिए मिथानोल र इथ्यानोल त्यसै गरी ट्राईहाइड्रिक अल्कोहलको रूपमा ग्लाइसेरोल अथवा ग्लिसिरिलाई पनि हामीले अध्ययन गऱ्यौँ र अन्त्यमा गएर ग्लुकोजको बारेमा हामीले विस्तृतमा छलफल गऱ्यौँ तपाईँहरूलाई निम्न प्रश्न मैले गृह कार्यको रूपमा छोडेर जाँदैछु प्रश्न नम्बर एक ग्लुकोजको छोटो परिचय दिई यसको कुनै दुई उपयोगिताहरू लेख्नुहोस् प्रश्न नम्बर दुई अल्कोहल भनेको कस्तो कम्पाउन्ड हो यसको प्रकार उल्लेख गरी केही उदाहरण दिनुहोस् प्रश्न नम्बर तिन मिथानोल र इथानोलको स्ट्रक्चरल फर्मुला लेख्नुहोस् हामी कक्षाको अन्त्यतिर आइपुगेका छौँ जहाँ जाँदै तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु हाम्रो इमेल ठेगाना रहेको छ लर्निङ एट डेयरवाक डट इडियु डट एनपी यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको ला जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ आजको कक्षा सकिएको छ धन्यवाद